ジブリアンの作業オーライティアンシャミアードパジョアテディガソンジャーサムサンプラアムライポンスペンサイビオルンポレティSo, hello everyone! Sabai janalai, namaste! And welcome back to our new video! Sathiharu, aaja chai hajurharule dekhna saknuhuncha, hamisanga cha 4 wata spicy current, jun ki hajurharule aba title athawa thumbnail ma dekhisaknu bhayo hola, mero bulle ke gardaichha yaha. Mithola nai. Kasto? Thaha bhayo, tyaha rakha ta. Sathiharu, yo Nepali bhaisakechi halka yatiko chai sahanai parcha. अनि त्यसपछि मैले हजुरलाई भनेसँगै हामीसँग छ चारवटा करेन्ट दुईटा मेरो बुटलाई दुईटा मलाई अनि यहाँ छ चारवटा अन्डा त्यसपछि अब हजुरहरूले देख्न सक्नुहुन्छ हामीसँग छ करेन्टको सबै जे जे आउँछ यसरी जुन अब बाह्रमै रोक पहिला बाह्र एक दुई तिन चार भनेपछि दुईटा तिम्रो दुईटा मेरो अनि एक दुई तिन यो कसरी बाँड्ने यार यो तिम्रो मेरो यो तिम्रो यो मेरो अनि यो तिम्रो यो मेरो यो तिम्रो अनि यो चाहिँ मेरो बराबर छ क्या ल साथीहरू अब चाहिँ हामीले यो मिक्स गर्नुपर्ने हुन्छ अलिकति त हाम्रो सेटअपमा ढिलो भएर होला बुढी नि यस्तो भएको तपाईँ हजुरहरूले त माया गरिदिइहाल्नुहुन्छ है हजुरहरूलाई थाहा नै होला हामीलाई चाहिँ होइन खिच्ने राम्रोसँग बुढी थम्ने भिडियो भइरहेको छ केही हुँदैन हाम्रो साथीलाई अनि साथीहरू हजुरलाई थाहा आयो होला अस्ति चाहिँ हामीले नेपालीसँग बवाल हाल्यौँ नि बुढी बवाल हाल्यौँ र हामीलाई पनिसमेन्ट चाहिँ बेहोर्नु पर्यो थियो अब चाहिँ हामीले यो चाहिँ गर्नुको कारणै अब अलिकति आफ्नो लागि र अलिकति उहाँहरूको लागि किनभने उहाँहरूलाई त हामीले जित्नु छ नि त अनि त्यसैले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट जेठान फेरि टाइमिङमा बोलिदिएर यस्तो राम्रो गरिदिन्छ नि यो चाहिँ के हो साथीहरू कमेन्ट गर न हात पुरा पुरा पागल पोखा हातमा लाउँछ नि ओहो हो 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 खासमा यसरी गर्ने होइन नि त यो तातो पानी गरेर बल्ल हाल्ने यो उमाल्ने बेला नै हाल्छ नि मतलब उसमा हालेर फेरि हाल्ने हो क्या बस्यो मेरो कसरी खान्छ म त्यसरी नै खान्छु यो सबै हाल्ने अगाडि नाइ हाल्नु हाल्नु अनि पो रियल हुन्छ पछि गर्नुहुन्छ हुन्न यो नुन होला मेबी यो हो कि पिरो नि यो गर्नु नै के छ सस त कहाँ पिरो हुँदो सस होइन होला पिरो र त्यही हो टेस्ट मेकर मतलब एउटाकोमा एउटा मतलब दुइटामा दुइटा भनेको त बहुत पसिना हालेछ ऊ धेरै एउटा पुस्ने कि ए बे कस्तो नखोलेको साथीहरू जिब्रे आउन साथीहरू मेरो अब त्यही पनि यो खोलेर नखाँदै अनि यो बाफले गर्दा पनि पिरो हुन्छ नि त भोलि मल्नु मन त बाहिर पोखाउँछ जस्तो ल पिरो भयो खान्छ है भोलि ल खै ल्याउन मेरो पानी आयो क्या ऊ यता यतातिर मेरो त्यो गर्न ल्याउ न कस्तो के स्वार्थी यार अब तिम्रो मोबाइलले खिचिदिनु त्यो बिचमा काट्ने त अलिक फोटो खिचेको नि देखाउनु के हुन्न त काट्दैन कस्तो दामी देखेको हो यतिकैमा पनि कस्तो लगाइरह कस्तो लगाइरह यस्तो लगाइरह के भन्यो साथीहरू अघि नै चाहिँ बत्ती गएर हामी चाहिँ ब्याक आयौँ एकछिन पाँच मिनटपछि बत्ती आएर अनि गर्मी पनि त्यस्तै भयो के गर्नु यो च्यालेन्ज गर्न त हैरानै हैरान छ हामीलाई त ल अब चाहिँ सुरु गरौँ साथीहरू यो चाहिँ कुनै च्यालेन्ज होइन च्यालेन्ज भनेको छु कि मैले च्यालेन्ज होइन कुनै पनि यो हामी चाहिँ अब हुन्छ नि प्र्याक्टिस हो हाम्रो लागि हो
त्यसपछि हो कि न प्र्याक्टिस त हो नाइ मुख बाङ अब आफूलाई मनमा लागेको कुराहरू सोध्दै खाँदै गर्ने हो कि ल खाऊँ त चेस गरौँ अनि लामो गराउनु के मुख सानो छ र साथीहरू कमेन्ट गर्नु ल तपाईँहरूलाई मेरो बुढीको कुन चाहिँ कुरा राम्रो लाग्दैन कमेन्ट गर्नुलाई पनि यस्तो पिरो उसलाई गर्छ एउटा कुरा सोध्नु मन थियो यही भिडियो मार्फत सोधौँ कि अब सबैजनालाई थाहा नै छ हामी बुढाबुढी बस्छौँ भनेर साथीहरू निबुढी थाहा छ नि अनि अब फ्यामिलीदेखि सपोर्ट नभए तापनि तिमी मसँग जुन दुःख सुखको पल काट्यौ नि मसँग त्यति बेला तिमीलाई कहिल्यै एकपल्ट जब हाम्रो युट्युब पनि थिएन भनौँ न हामीलाई कतैबाट केही पैसा सैसा आउने थिएन हामी अब हुन्छ नि एकदमै अभावमा बाँचिरहेको थियौँ त्यो बेला तिमीलाई कति बेला कुनै पल लाग्यो कि म योसँग बिहे गरेर गल्ती गरेँ जस्तो झुट नबोलेर भने बुढी कुनै पल लाग्दैन मैले योसँग बिहे गरेर गल्ती गरेँ भनेर झुट नबोलेर भन है म त साँच्चै भन्नु छु जब घर फ्यामिलीसँग हल्का डिस्कस गरेको थियो नि त्यति बेला चाहिँ तिमीले मेरो सपोर्ट गरेको थिएनौ नि फ्यामिलीकै सपोर्ट गरेको थियौ नि जुन बेला कि तिमीलाई याद छ नि त्यति बेला चाहिँ लागेको थियो त्यही हो त्यो पैसाको अभावमा नै के अब बुझ्नु न बुझेँ बुझेँ भनेपछि त्यति बेला तिमीलाई पिर लागेको रहेछ यस अफकोर्स अनि आज यत्रो हाम्रो पिआई फ्यामिली हुँदा त्यस्तो महसुस त हुँदैन नि कि मसँग बिहे गरेर गल्ती गरेस् त तिमीले यदि सुरुमै धनी केटा बिहा गरेको भए बुढी तिमीले अहिले मैले पाउने माया पाउँथेन खोजेको तिमीले म गरिब केटालाई बिहा गरेर हामी सँगै धनी हुन खोजिरहेछ नि त भइरहेछ नि त त त्यसैले लक्की वी आर लक्की बोथ बोथ अपस अनि साथीहरू यही भिडियोदेखि खुलाउन खोजेँ मैले बुढा अर्को पर्सनसँग अस्ति भर्खरै हाम्रो सेलिब्रेसन भयो 50K र हामीले हाम्रो स्पेसल गेस्ट नेपालीलाई बोलाएको थियौँ र उहाँहरू मेरो बुढालाई कस्तो लाग्नुभयो भनेर एक दुई शब्द भन्नु नि त मलाई यही भने एकदम मन पर्यो आफूले सोचेको भन्दा पनि के म त भिडियोमा हेरिराख्दा अनि रियलमा आउँदा कस्तो कति कतिको फरक महसुस भयो नि भिडियो र रियलमा धेरै फरक हुन्छ नि त्यो त तिमीलाई भिडियोमा मन पर्न गयो कि रियलमा कस्तो लाग्यो भन्नुहुन्छ भिडियोमा त मन परिरहन्थ्यो तर पनि अझै धेरै भेटेर नै राम्रो लाग्यो के भनेपछि नेपाली रियलमै राम्रो हुन्छ सिकान आयो छि च्यालेन्ज भन्दा त साथीहरू यस्तै गरेर बोल्दै खाँदै राम्रो हुँदो रहेछ नि खालि मैले भन्न खोजेको अब मसँग बिहे भइसकेपछि धेरै साथीहरू भाइहरू छुट्यो नि त गल्ती लाग्छ गल्ती समयको कुनै बेला साथीभाइ राम्रोसँग लाग्छ राम्रो लाग्छ साथीभाइको लागि मर्छु मार्न तयार हुन्छ कुनै बेला साथीभाइहरूको लागि जे पनि गर्न सकिन्छ जस्तो हुन्छ र कुनै बेला फेरि आफ्नो परिवार आफ्नो फ्यामिली भयो हुन्छ जस्तो लाग्छ क्या साथीहरू मलाई चाहिँ त्यस्तो लाग्छ अब साथीभाइहरू सबै आफ्नो ठाउँमा हुन्छन् र आफ्नो घर फ्यामिली आफ्नो बुढी भनेको आफ्नो ठाउँमा हुन्छ कि म चाहिँ यही भन्न चाहन्छु अफकोर्स बुढी नै हो है मेरो लागि चाहिँ यसले त पदमले त बिहा गरेर बुढीसँग लागेर साथीभाइ नै बिर्स्यो भनेर धेरै कुराहरू सुनेको छु नि त मैले त्यही भएर यो प्रश्न सोधेको छु मैले अब उहाँले के भन्नुभयो त्यो चाहिँ अब तिमीले सुन्यौ तर मैले के भन्थ्यो नि त तिमीले सुन्यौ नि त मेरो लागि चाहिँ अफकोर्स बुढी इम्पोर्टेन्ट छ साथीहरू जुन कि म दिनरात फ्री फायर खेल्दै बस्दै गर्थेँ साथीहरू म त्यस्तो मान्छे अझै आएर तपाईँहरूको लागि यस्तो भिडियो बनाइरहेको छ
है तपाईँहरू यतिजना हाम्रो फ्यामिली हुनुहुन्छ, म आज देशसम्म छु, म मेरो बुझ्दै गर्दा छु, मान्छे मैले केही न केही गर्थेँ होला, मेरो स्कुल लेभलमा पनि पढाइ राम्रो थियो, म विदेश जान्थेँ होला पक्कै पनि, है विदेश जान्थेँ होला, 5 वर्ष विदेश पढ्ने, 1 वर्ष आएर नेपाल बस्ने हुन्थ्यो होला मेरो पक्कै पनि जिन्दगी, त्यो हुन्थ्यो होला। तर आज म आफ्नै देशमा बसेर भनौँ न आफ्नो बुढीसँग इन्जोय गर्दै, दुःख सुख काट्दै, हजुरहरूसँग आफ्नो दुःख सुख बाँड्दै बसिरहेको छु, जुन कि मेरो बुढीले गर्दा मै खाइदिउँ अहिले फेरि पिरो हुन्छ टुप्रियामले यस्तो गर्छु नि त ल फलाइ किस उडी उडी चुप्पा ल उडी उडी चुप्पा म सोध बाबा खान्छु अर्को कुरा लागेको थियो रुगा लागेर यो सन्चु हुन्छ अब खायो कति पिरो हो पङ्खा चलाउने क्या अब त पङ्खा चलाएपछि आवाज आउँछ कि ठुलो सोली बोलाउन त हुँदैन के बनाऊँ न राम्रोसँग मायाले बोलाउँ साथीहरूसँग अनि उहाँहरूलाई नि डिस्टर्ब हुन्छ कति पिरो अनि साथीहरू हामीले 50K स्पेसल क्युएनए पनि पोस्ट गरेछ हाम्रो कम्युनिटीमा गरेर च्यानलको तपाईँहरूले जे जे कुराहरू अझै सोध्न चाहनुहुन्छ हाम्रो बारेमा बुझ्न चाहन्छ भने हाम्रो क्युएनएमा गएर कमेन्ट गर्नु होला साथीहरू यो नभ्याइकन त हुँदैन त भुडी जुन हामीले अहिले पसिना बगाएको छौँ नि हो त्यो पसिनाकै मेहनतको फल हो क्या हामीले पाउने भुडी बास जिन्दगी सफल हुनलाई एउटा असल जीवनसाथी भइपुग्छ जस्तो लाग्छ क्या मलाई आजको चाहिँ साँच्ची भनेको साथीभाइ कमाउने उमेरमा कमायो रमाउने उमेरमा रमायो अब त्यहाँ सेटल हुने टाइम हो त्यसैले भनौँ न होइन कुनै कुरा कुनै कुनै ठाउँमा साथीभाइ पनि चाहिन्छ मलाई चाहिन्छ मलाई साथीभाइ नभए कहाँ हुन्छ त भोलि भनेर भन्न खोजेको होइन मैले बट सबै कुराको एउटा समय हुँदो रहेछ के त्यो भन्न खोजेको मलाई मलाई जस्तो पिरो त कोला भयो होला र अरू केही कुरा सोध्नु मन छ भने सोध्यो हुन्छ फेरि छ आज अर्को कुरा जति पनिजना नेपाली फ्यामिलीदेखि नेपाली अफिसियल टिका सुमन जो थियो उहाँहरूबाट उहाँहरूको मार्फत हाम्रो च्यानललाई माया गर्नुभएको छ त्यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि सबैजना नेपाली फ्यामिलीबाट आएर कमेन्ट गर्नुभएको छ है हामीलाई हामीले प्रायः जस्तो अब अस्ति सेलिब्रेसनदेखिको भिडियो धेरै धेरै माया छ हजुरहरूलाई पनि है अब के अरे फेरि पनि अस्ति अब हाम्रो पानीपुरी च्यालेन्जमा हामीले हारेर पनिसमेन्ट गरिसकेको छ है साथीहरू अब चाहिँ पनिसमेन्ट गराउने पालो तपाईँहरूको टिका सुमनलाई तपाईँहरूको नेपालीलाई त्यसैले मुखबाट राखेको रिजन पनि त्यही छ मेरो बुढा बिचरा सिकना कुवाई भयो के अनि पनिसमेन्ट गराउनु चाहिँ अब नेपाली लाइफलाई हो मेन हामीले त्यसको लागि नै प्र्याक्टिस हुँदैछ हाम्रो कतिको सहन सकिन्छ त पिरो यो त केही पिरो होइन अस्ति गएर साथीहरू हामीले त्यहाँकोमा च्यालेन्ज गरेको मतलब च्यालेन्ज भिडियो छ त्यहाँमा खै कहिले हाल्नुहुन्छ त्यो थाहा छैन त्यहाँको आइडीमा आउँछ आउँदैछ अब चाँडै नै त्यो छ एकदमै बवाल भिडियो छ हाम्रो लाइफकै पहिलो मेरो लाइफकै पहिलो त्यस्तो बवाल भिडियो त्यहाँ आउँदैछ जुन कि तपाईँहरूले उहाँको फुड च्यालेन्जमा हेर्न सक्नुहुन्छ अब केही दिनमा आज या भोलि आउँदैछ साथीहरू के गरे अन्डा खाए के भोल्या
मुखबाङमा चाहिँ मलाई लास्टै सन्तुष्टि मिल्यो क्या साथीहरू, एकदमै खुसी लाग्यो। पहिला यही अन्डा यही चाउचो त देख्नु त पाउँथेन के भन्ने। आज आएर यस्तरी हजुरहरूसँग यत्रो 50,000 फ्यामिलीसँग बसेर खाइरहेको छ हामीले। एउटा कुरा सोधौँ तिमीलाई, मेरो घर फ्यामिलीमा म बाहेक नि म बाहेक कस्तो धेरै भएर माई मदर इन ल मम्मी बुझ्दै बुझ्नु नेपालीमा भनौँ मेरो प्यारी सासु आमालाई भयो त्यस्तो जिस्काउनु खोजेको होइन। उहाँले मलाई धेरै सपोर्ट गर्नु, उहाँलाई मलाई आउँदा नि हामीलाई के मलाई लास्टै पिरो हुनलाई बल्ल पारा खाति अनि तिमीले सोध न केही कुराहरू बाह्रको इक्जाम कस्तो भयो रिजल्ट कस्तो हुन्छ बबाल दुई चुल्टी गुलगुलो अन्डा त्यो त रिजल्ट आएको दिन थाहा हुन्छ साथीहरू यहाँलाई भन्नै पर्छ चाहे खेलौँ चाहे पास हुन् भन्नै पर्यो त्यो दिन त थर्ड डिग्री हुन्छ कहिले आउँछ क्या कस्तो डर लागिरहेको छ मलाई लास्टै खुसी लाग्यो बुढी च्यालेन्ज बनाएर यस्तै खाएको कति मजा आउँदो रहेछ तर अहिले त पसिना आयो त्यही होइन नबगी पसिना नगरी मेहनत नखाए पीडा नखाए ठेसा नखाए हरेस त्यसपछि थाहा भएन एक बोतल पानी खाएको मैले कहाँ जाँदा के गरौँ मैले जता ततै पिरो लाग्छ साथीहरू कसम भनेको किनकि मैले पुसे छु नि पसिना कुनै कुरा छोड्दैन कि बुढी यस्तो नगर न यार केही कुरा पनि छोड्दैन कि सबै खाम मजाले अब केही कुरा सोधौँ न त त्यतिको बस्नु झ्याउ लाग्छ नि त के सोधौँ त मेरो मायालाई उफ खस्यो यार त्यो छोड्दैन म त यस्तो वेस्ट हुन्छ नि त तिमीलाई केरा मनपर्छ कि अन्डा अलिक बेसरी भनौँ न तिमीलाई केरा मनपर्छ कि अन्डा मलाई दुइटै किन सोध्य किन दुइटै खानै पर्यो किन नेगेटिभ मात्र सोच्नुपर्छ अन्डा खाइराखेनौ खाइरहेको छु ए हामी दुइटै मिलेर खाइराखौँ अन्डा त्यसको कुखुराको बाबा पानी होला त्यसमा पैसा चाहिँ के हो नि त्यस्तै कुरा गर्छौ त अनि जस्तो कुरा गरे त्यस्तै साथीहरू मेरो बुढा डबल मिनिङमा त कोहीले जित्दैन डबल मिनिङ नेगेटिभ हुन्छ नि यस्तो डरो बोल्छ नि हो बोल्छ कि बुझ्छ बोल्छ बुझ्छ सबै को होला र नबोल्ने जिन्दगीमा अस्ति मैले
कत्रो गेडा छ यो चनाको भनेको त हाँसेर के भन्नु खै तपाईँहरूको बुढीले को कोले गर्नु जस्तो साथीहरू कमेन्ट भन्दा अब कुनै लोकल चना हुन्छ नि त मैले फेरि गेडागुडी भन्दा पनि हामीले आज गेडागुडीको झोल बनाउनु भन्दा हाँस्नु पर्छ त साथीहरू त्यो हाँस लाग्छ नि मलाई यिनले फेरि आफू नेगेटिभ माइन्ड डबल माइन्ड आफूले बोल्छन् अनि डबल मिनिङ हो अनि मलाई भन्थ्यो अहिले पनि हजुरले नै हो यस्तो लाज नभएको कि कति धेरैजनाले हेर्नुहुन्छ यतिकै बजाउने Oh my god. तितो हके काग्रा भने यस तितो रे जे बुढी पङ्कज लाइक दिस इज दिस सॉरी गाइस तितो रे छ के लास्ट हां पानी ल्याउ हैन उ दबर छ म यहाँ सम्म नसिते यहाँ सिरि गर्छु यस्तो साथीहरु आजको हाम्रो मुखबाङ हजुरलाई कस्तो लाग्यो अनि अझै हाम्रो बारेमा के कुरा हजुरहरुलाई जान्न मन छ के कुरा हजुरहरूलाई सोध्न मन छ हजुरहरूले हाम्रो कम्युनिटीको क्युआनए पोस्ट गरेको छ हामीले वहाँ गएर हजुरहरूले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ र हजुरहरूको प्रश्नको उत्तर हामीले भिडियोको लागि चाहिँ फोटो पहिले अपलोड गरिसकेको छ कम्युनिटी गएर च्यानलको कम्युनिटीमा गएर हजुरले पोस्ट चेक गर्न सक्नुहुन्छ फर्स्ट पोस्ट चाहिँ हाम्रो क्युआनएकै छ अनि त्यसपछि अर्को कुरा अब हजुरहरूलाई पनि यदि च्यालेन्ज नेपालीसँग चाहिएको छ र हामीले जित्नु नै छ भने चाहिँ हाम्रो पिआई फ्यामिली जोसिनु पऱ्यो है पिआई फ्यामिलीले लेट्स गो भनेर बोलायो पिआई फ्यामिली आज बोलायो किन म एउटा धुन सुनाउँछु नि भोलि तिमी यहाँ बस त यस्तो कान लगाउन यसमा मिल्दैन के त्यस्तो होइन मेरो बाजा त बजाउँदै बजाउँदै आज खाट पनि बाजा बज्यो किन बज्यो साथीहरू हजुरहरूले कमेन्ट गर्नु होला मेरो बुढीको कुन चाहिँ कुरा मेरो बुढीको हजुरलाई नराम्रो लाग्छ अनि कुन चाहिँ कुरा राम्रो लाग्छ कमेन्ट गर्नु होला मेरो बुढोको पनि कुन चाहिँ कुरा नराम्रो लाग्छ मलाई थाहा छ तपाईँहरूलाई कुन नराम्रो लाग्छ भने चाहिँ भिडियोमा धेरै कुट्नुहुन्छ भनेर तर त्यो होइन साथीहरू हजुरहरूलाई देखाउन लायो मतलब के हजुरहरूलाई रमाइलो होस् भन्न लायो त्यस्तो नराम्रो टाइपको चाहिँ मलाई टिक हुन्छ है साथीहरू अनि कमेन्ट गर्नु हजुरहरूलाई के कस्तो भिडियो चाहिन्छ र अब चाहिँ नेपाली लाइफलाई हामीले जितेको भिडियो पक्कै पनि बनाउने छौँ र हामीले जित्ने पनि छौँ र यो आज हाम्रो चाहिँ यो प्र्याक्टिस हो खैपट्टि बाइसेप्स देखा तिम्रो हाम्रो प्र्याक्टिस हो एक दिन म गर्ने भन्नु देख्न सक्नुहुन्छ मेरो बुढीको बाइसेप्स र यो बाइसेप्समा यति पिआर फ्यामिलीको माया छ र हामी जित्ने नै छौँ पक्कै पनि अनि त्यसपछि गएर आजको मुखबाङ के कस्तो लाग्यो आजको खासै मजा आएन पैसा नै सोध्नु भएन अनि कहाँबाट मजा आउँछ त केरा अन्डाको कुरा गर्ने कुखुराको अन्डा खाने कुरा गर्ने केरा मनपर्छ कि अन्डा मनपर्छ भनेपछि अनि मलाई दुइटै मनपर्छ अनि हाँसेको अस्ति मैले जेठालेको है यो चनाको गेडा कत्रो भनेको त हाँसेर यस्तो अनि त्यो जवाब दिनेको उठाउनु अब कुनै लोकल चनाको गेडागुडीको तरकारी पकाऊ भन्दाखेरि हाँस्ने हो अनि त्यो डबल मिनिङ वर्ड युज गरेर हुन्छ त्यो पहिला कुरा त्यो भिडियोमा ल्याउने होइन नि त आफ्नो लाज हुने कुरा त ल्याउने होइन साथीहरू फेरि पनि भेटौँला नयाँ भिडियोमा र हजुरहरूलाई यसै गरी नै आज के कस्तो लाग्यो भिडियोलाई कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि त्यसपछि साथीहरू मैले के भन्न चाहेँ भने चाहिँ हजुरहरूलाई यसरी नै हामीले मुखबाङ गरेको रमाइलो लाग्छ भने हजुरहरूले कमेन्ट गर्न हामीले फेरि पनि च्यालेन्ज गर्दा राम्रो कि मुखबाङ गर्दा राम्रो सबैजनाले कमेन्ट गर्नु होला त्यसपछि गएर हाम्रो अर्को च्यानलमा अबदेखि सर्स आउनेछ सबैजनाले माया गरिदिनु होला भन्छ त्यति दिनको लागि सबैजनालाई बाई बाई